नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्यूज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरु सम्पूर्ण आदरणीय दर्शकहरुलाई हामी धेरै धेरै स्वागत गर्दछौं आदरणीय दर्शकहरु अब जुन संघीय संसद र प्रदेश सभाको निर्वाचन सम्पन्न भएर त्यसका परिणामहरु पनि अन्तिम अवस्थामा सार्वजनिक हुने क्रममा रहेका छन् प्रदेश सभातर्फ राजनीतिक दलहरुले उम्मेदवार जो आफ्नो तर्फबाट सांसद बनाउने व्यक्तित्वहरु हुनुहुन्छ उहाँहरुको नामावली पनि प्रस्तुत गरिसक्नु भएको छ आज निर्वाचन आयोगले त्यो दिनलाई आजको दिनलाई अन्तिम दिन भनेर पनि भनेको छ नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र लगायतका दलहरूले अहिलेसम्म बुझाएका छैनन् सम्भवत बेलुकासम्म उहाँहरूले बुझाउनु हुनेछ र अब संघीय संसदका तर्फको जुन समानुपातिक तर्फका सिटहरू छन् यो पनि निर्वाचन आयोगले अब यसलाई पनि अगाडि बढाउनेछ र यसको पनि परिणाम सार्वजनिक हुने क्रममा रहेको निर्वाचन आयोगले जनाइरहेको छ र सँगसँगै राष्ट्रिय सभाको निर्वाचनका सम्बन्धमा जुन मतभेदहरू देखिएका थिए त्यसका सन्दर्भमा सरकारले पेश गरेको अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि अब राष्ट्रिय सभाको निर्वाचन पनि सम्पन्न गराउन निर्वाचन आयोगले दल दर्ताको आह्वान गरेको छ र अब यो निर्वाचन सम्पन्न भएपछि नयाँ सरकारको प्रक्रिया आरम्भ हुनेछ सम्पन्न भने जुन निर्वाचनको मतपरिणाम अन्तिम पटक सार्वजनिक हुन्छ त्यो सार्वजनिक भएको एक महिना 35 दिनभित्र निर्वाचन नयाँ सरकार बनिसक्नुपर्ने संवैधानिक व्यवस्था जुन छ त्यसअनुसार अगाडि बढ्नेछ र आम जनतालाई अथवा आम दर्शकहरूलाई यो जानकारी छ कि निर्वाचन पूर्व दुईवटा वाम दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच चुनावी तालमेल भयो गठबन्धन भयो र त्यो दुई दलको गठबन्धनले जुन दुई तिहाई नजिक करिब मत प्राप्त गरेको छ र उहाँहरूको अब सरकार बन्ने र त्यो पार्टी एक बन्ने जुन खालको एउटा प्रक्रिया आरम्भ हुन्छ र दुई त्यो पार्टीका दुईजना शीर्ष नेताहरूले पनि अब छिट्टै सरकार बन्ने प्रक्रिया आरम्भ हुने बित्तिकै त्यस पछाडि एकताको काम पनि अगाडि बढ्ने भनेर घोषणा गर्नुभएको छ यद्यपि जुन सौहार्द्रता अथवा जुन प्रकारको एउटा चाहिँ रौनक निर्वाचनको पूर्व सन्ध्यामा सम्पन्नको पूर्व सन्ध्यामा दुई पार्टीका बिच एउटै पार्टीको शैलीमा उहाँहरू जुन निर्वाचनको माहौलमा हुनुहुन्थ्यो अहिले भने त्यो खालको सौहार्द्रता छैन कि भन्ने आशंकाहरू पनि यता कता देखिएका छन् त्यसले चाहिँ त्यो गठबन्धनलाई भोट हाल्ने मतदाताहरूलाई चाहिँ एक प्रकारको आशंका उत्पन्न भएको छ अब यी दुई पार्टी बिचको एकता र सरकार संयुक्त सरकार दुईवटा दल एउटै दल बनेर अथवा हुने जुन सरकार छ सरकार कसरी अगाडि बढ्दछ र यी अहिले जुन केही अलमल जस्तो देखिएको छ यसको वास्तविकता के हो यो विषयमा कुराकानी गर्नेछौँ यी दुई दलका तर्फबाट प्रतित्व गर्ने दुईजना युवा नेताहरू त्यो पार्टीका केन्द्रीय नेताहरूलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता खिमलाल भट्टराई र नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यूपाने यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद अब न्यूपानेजी जुन पार्टी एकताको कुरा एमाले र माओवादी बीच पूर्वौत अवस्थामा जुन घोषणा गरिएको छ निर्वाचनका लागि निर्वाचनको प्रयोजनका लागि जुन प्रकारको घोषणा भयो र एउटै घोषणापत्रबाट निर्वाचन लडियो र जनताले तपाईँहरूलाई पत्याए पनि अहिले चाहिँ त्यो प्रकारको त्यति बेलाको जुन खालको आत्मीयता र सौहार्द्रता दुई पार्टीबिच थियो अहिले अलि पातलो भएको हो कि भन्ने खालको आशंका बजारमा सार्वजनिक भएको छ कि यसको सत्यता के हो खास त्यो सत्य होइन तर जुन दिनमा छौँ हामी चुनाव लड्ने दिन र आज चुनावको परिणाम आइसकेर सरकार नबनेको दिन स्वाभाविक हिसाबले फरक अनुभूति हुन्छ हिजो हामी प्रत्यक्ष एउटा मोर्चामा थियौँ त्यो मोर्चामा जति अफेन्स बोल्न सकिन्थ्यो त्यति धेरै परिणाम ल्याउन सकिन्छ भन्ने बुझाइ थियो र त्यही अनुसार हामी सहकार्य गरेर अफेन्स बोलेका थियौँ चुनाव सरकार गठन र पार्टी एकता सम्बन्धित विषयवस्तु हुँदाहुँदै पनि एउटै विषयवस्तु होइन यो फरक विषयवस्तु हो वाम गठबन्धन बनाउँदै गर्दा पार्टी एकता गर्ने उद्देश्य राखिएको थियो र पार्टी एकताका आधारहरू तयार गरिसकेर पार्टी एकताका निम्ति गर्नुपर्ने सबै कामहरू सकिएर हामी त्यतिकै बसेका थिएनौँ पार्टी एकता गर्ने उद्देश्य राखिएको थियो त्योभन्दा बढी अरू विषयवस्तुको बारेमा छलफल भएको आज पनि छैन एकताका सन्दर्भमा यद्यपि दुवै पार्टीका अध्यक्षहरूको बिचमा भेटघाट हुने र कसरी यसलाई दिशा दिने अथवा अगाडि कसरी लैजाने भन्ने उहाँहरूको बिचमा छलफल भएको हामी बुझ्छौँ त्यही अनुसार हामीलाई सम्प्रेषण पनि भएको छ तर औपचारिक हिसाबले आफ्ना आफ्ना पार्टीहरू बसेर पार्टी एकता सम्बन्धी हामी बिचका अन्तरहरू के हुन् र त्यो अन्तरहरूलाई हामीले कसरी चाहिँ एउटै विषयवस्तुमा बनाउने र अगाडि जाने भन्ने विषयवस्तु टुङ्गिएको छैन त्यस कारण यसले समय लिन्छ भन्न खोजेको मैले भने न्यूपानेजी अहिले जुन यो जङ्घार अगाडि तर्नुपर्ने छ यो जङ्घार चाहिँ सुरुमा निर्वाचनको माहौल सिर्जना गर्न चाहिँ हामी एक बन्छौँ एउटा पार्टी बन्छौँ भनेर तपाईँहरू मतदाताका बिच जानुभयो र तपाईँहरूलाई चाहिँ एउटै पार्टी बन्ने शर्तमा चाहिँ मतदाताले करिबन दुई तिहाईको नजिक पुर्याइदिए ठुलो एउटा चाहिँ समर्थन तपाईँहरूलाई गरे
अहिले जुन जङ्घार तपाईँहरू तर्ने भनेर पहिला पूर्ववत घोषणा गर्नुभएको थियो त्यो तपाईँहरूलाई अलिकति गाह्रो लागिरहेको जस्तो फिल भइरहेछ। त्यसो होइन, जनताले जनमत तपाईँले भनेको जस्तै एउटा वामहरू एकै ठाउँ भएर आइदिए हुन्थ्यो भन्ने विगतदेखिको तल्लो स्तरको जनताको अनुभूति थियो। त्यो साँच्चै हामीले भनेअनुसार भयो भनेर जनताहरू उत्साहित भए एकातिर, अर्कोतिर राजनीतिक अस्थिरता र सरकार परिवर्तनको यो पट्यार लाग्दो गतिविधिले मान्छेहरू वाक्क दिक्क भएका थिए। कम्तीमा यो वाम गठबन्धनले सुविधाजनक दुई तिहाई या मतलब सुविधाजनक बहुमत या दुई तिहाई ल्याउँछ र यसले थाई प्रकारको राजनीतिक यात्रा तय गर्छ भन्ने अर्को राजनीतिक बुझाइ थियो, त्यस कारण हामीले मत पायौँ। तेस्रो, अहिले हामीले पार्टी एकता गरिसकेका छैनौँ तर पार्टी एकता गर्ने उद्देश्य राखेका छौँ र भविष्यमा हामी दुईवटा पार्टी एउटै पार्टी हुन्छौँ भन्ने उद्देश्यलाई पनि जनताहरूले चाहिँ आफ्नो तहबाट अनुमोदन गरे, यहाँभन्दा बढी जनताको तहबाट गरे भनेर हामी आफ्नै जनता पल्टेर नै विश्लेषण गर्नु हुँदैन जस्तो लाग्छ मलाई। खिमलाल भट्टराईजी, अब जुन पार्टी एकताको सन्दर्भ छ, पार्टी एकता र सरकार निर्माण दुइटै जुन कुरा छ, यो दुईवटा वाम गठबन्धनका बिच अब सबै कुरा त सत्य नहुनु पनि सक्छन् तर केही दरारहरू सिर्जना भएका, मैले अघि उहाँलाई पनि यो प्रश्न सुरुमा गरेँ, जुन सम्बन्ध सुमधुर निर्वाचन पूर्व थियो त्यो सम्बन्ध सुमधुर छैन, अहिले अरू विकल्पहरूका बारे पनि छलफुल भएको छ बजारमा भन्ने सुनिन्छ, तपाईँहरूको पार्टीका यो आधिकारिक धारणाहरू के हुन् यस सन्दर्भमा चाहिँ? अब यसमा के छ भने हामी जति बेला चुनावमा गइरहेको थियौँ, चुनावमा जाँदै गर्दाखेरि हामीले संयुक्त घोषणा पत्र लिएर हामी गएका छौँ र अर्को कुरा, पार्टी एकताको जगमा चुनावी तालमेल हामीले गरेको हो। वाम गठबन्धन बन्दै गर्दाखेरि त्यो चुनावको निम्ति मात्रै होइन, यो चाहिँ पार्टी एकता समेत हो भनेर हामीले घोषणा पत्र मार्फत र हाम्रो सात बुँदे सहमति मार्फत र त्यसको साथमा नेताहरूका चाहिँ अभिव्यक्तिहरू हिजो र आज हामी चाहिँ पार्टी एकता हुन्छ र पार्टी एकताको साथमा यो देशलाई अब चाहिँ नयाँ ढङ्गले एउटा मार्गनिर्देशन गरेर अथवा चाहिँ नयाँ ढङ्गले चाहिँ एउटा दिशा दिएर अगाडि बढ्छौँ भनेर चाहिँ जनताको बिचमा भनिएको कुरा छ र आज पनि म के कुरामा विश्वस्त छु र मैले तपाईँको टेलिभिजन मार्फत पनि के भन्न चाहन्छु भने, यति बेला हामी पार्टी एकता पनि गरेर हामी अगाडि बढ्छौँ र सरकार पनि हामी सँगसँगै चलाउँछौँ। जनताको बिचमा जे वाचाबन्धन हिजो गरिएको थियो त्यो वाचाबन्धनमा तात्विक रूपमा कुनै समस्या छैन र अहिले चाहिँ अब नेताहरूको बिचमा पनि छलफलहरू अगाडि बढी नै राखेको छ। यो छलफलको निष्कर्ष, यसको तात्पर्य, हामी चाहिँ पार्टी एकता र सरकार निर्माण यी दुवै काममा चाहिँ सँगसँगै अगाडि बढ्छौँ र साथमा अरू पनि अब चाहिँ हाम्रो राजनीतिक हामी चाहिँ जुन हिसाबले जुन कार्यदिशाको साथमा अगाडि बढ्ने कोसिस गरिरहेछौँ त्यससँग सम्भव अरू शक्तिहरूलाई पनि साथमा लिएर अगाडि बढ्न चाहेकै छौँ र मलाई लाग्छ त्यस ढङ्गले पनि अगाडि जान सक्छ। निराशाजनक स्थिति छैन, हिजो भनिएको कुरामा कुनै त्यस्तो फेरबदल छैन र हामी चाहिँ पोजिटिभ ढङ्गले अगाडि बढ्छौँ। अब यो विषय चाहिँ जति भन्न प्रिय छ, जति घोषणा गर्न प्रिय छ, त्यति सजिलो पक्कै छैन। यदि त्यस्तो सजिलो भए भए तपाईँहरू यो तपाईँहरू बिच एउटा कम्युनिस्ट पार्टी बनाउने अभियानको आरम्भ गर्न यति समय लाग्दै लाग्दैन थियो। दुईवटा अलग अलग पार्टी, दुईवटा अलग अलग सङ्गठन, दुईवटा अलग अलग सिद्धान्त विचारका साथ अगाडि बढेका कम्युनिस्ट पार्टी, मूल सिद्धान्त एउटै भए पनि आफ्ना अगाडि बढ्ने बाटोहरू फरक फरक भएका तपाईँहरू दुईवटा पार्टीको बिचमा एकता हुने भनेर चाहिँ सैद्धान्तिक रूपबाट तपाईँहरूले प्रिय कुरा गरे पनि यो त तपाईँको चाहिँ के भने लिना दिना त हुन्छ त्यसभित्र, तर अब एमालेलाई चाहिँ अब अहिले निर्वाचनको परिणाम आउँदा दुईवटा पार्टी जोडको परिणाम जोड्दाखेरि चाहिँ सय मान्ने हो भने एमाले चाहिँ 70 र माओवादी चाहिँ 30% अनुमोदित भएर आएको जस्तो भए भएर एमालेका कैयन नेताहरू चाहिँ 70% जित्या हुनाले हामी महत्त्वपूर्ण पोस्टहरू सबै हामीले लिनुपर्छ, माओवादी चाहिँ मिसिन आउनुपर्छ भन्ने प्रकारको अभिव्यक्ति सार्वजनिक गरिराख्नु भएको छ नि, त्यो शर्तमा चाहिँ एकता कसरी होला त फेरि? अब यसमा अनुमानको आधारमा चाहिँ नि कसैले दृष्टिकोण त्यस हिसाबले बनाउन सक्छ, अनुमानको हिसाबले बोल्नु भएको छ, कसैले बोल्न पनि सक्नुहुन्छ, तर यथार्थ के हो भनेदेखि हामीले अब नेपाललाई कसरी अगाडि बढाउने, जस्तो हामी निर्वाचनको बेलामा के भन्यौँ भने अब नेपालको राजनीतिलाई हामीले स्थायित्व दिएर अगाडि बढाउनु पर्छ। नेपालको राजनीति जाने हामीले धेरै परिवर्तन गऱ्यौँ नि त, 2007 परिवर्तन गऱ्यौँ, त्यसलाई संस्थागत गर्न सकिएन, स्थिरता आउन सकेन, 46 हामी लड्यौँ, प्रजातन्त्र ल्यायौँ, त्यसपछि पनि परिवर्तनलाई संस्थागत गर्न सकिएन,
स्थायित्व नेपालको राजनीतिले चाहिँ ग्रहण गर्न सकेन जुन कारणले गर्दाखेरि सधैँभरि हामी राजनीतिक द्वन्द्वमा लाग्यौँ तर अब चाहिँ हामीले हाम्रो देशलाई राजनीतिक द्वन्द्वबाट मुक्त गर्नुपर्नेछ हामीले हाम्रो देशको राजनीतिलाई अस्थिरताबाट चाहिँ स्थिरतामा बदल्नुपर्नेछ र देशको राजनीतिको कोर्स बदल्नुपर्नेछ यो हाम्रो उद्देश्य हो हामी देशको राजनीतिलाई स्थायित्व दिन्छौँ हामी देशको राजनीतिको अब मूल एजेन्डा विकास र समृद्धिलाई बनाउँछौँ हामीले जनताको बिचमा खाएको कसम यो हो यसबाट हामी भाग्न कोही पनि सक्दैनौँ र हाम्रो एउटा उद्देश्य छ जनता सधैँभरि प्रजातन्त्रको निम्ति लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति जनता लड्ने हामी लड्दै आयौँ राजनीतिक दलहरू हामी चाहिँ लड्दै आयौँ तर जनताको जीवनलाई हामीले बदल्न सकेनौँ अब हामीले जनताको जीवनलाई बदल्नुपर्छ जनताको जीवनमा खुसियाली ल्याउनुपर्छ गरिबी जुन छ अभाव जुन छ त्यसबाट जनतालाई मुक्त गर्नुपर्छ देशलाई मुक्त गर्नुपर्छ संसारसँग कम्पिट गर्ने हिसाबले देशमा साधन स्रोतको अभाव होइन नि हाम्रो देशमा त्यसलाई उपयोग गरेर अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने त्यो सङ्कल्प छ हामीसँग त्यसको जगमा चाहिँ आज हामीले पार्टी एकताको कुरा गरेका छौँ सरकारको कुरा गरेका छौँ यहाँ कुनै लेनदेनको कुरा छैन हामी सबैले जित्ने गरी त्यस्तो एउटा बाटो बनाउँछौँ यहाँ माओवादी तल हामी माथि यस्तो प्रश्नै छैन हाम्रो आज त हामी सबै तपाईँ देखिरहनु भएको छ नि तल कार्यकर्ताहरू चाहिँ एकाकार भएर अगाडि बढिराखेको स्थिति छ भावनात्मक एकता चाहिँ पैदा भइरहेछ जनताले त्यसमा एउटा उत्साह थपिरहेछ ऊर्जा पैदा भइरहेछ यसबाट हामी भाग्न सक्छौँ हामी भाग्न सक्दैनौँ र हामी चाहिँ एउटा त्यो एउटा जुन सङ्कल्प छ त्यो सङ्कल्पलाई साकार पार्नको लागि चाहिँ यहाँ कुनै लेनदेनको प्रश्न छैन हामी 70-30 को प्रश्न होइन हामी सबै 100 हामी 100 हो यहाँ नेतृत्वको सन्दर्भमा पनि यसमा कुनै लुछाचुडी एक भइसकेपछि 100 हो ठिकै हो एक भइसकेको छ अहिले पनि हामी चाहिँ 100 हिसाबले सबैले जित्ने गर्न चाहन्छौँ जस्तो सैद्धान्तिक दृष्टिकोणमा का आधारमा चाहिँ दुईवटा पार्टी एक बन्ने जग चाहिँ उहाँले भन्नुभयो त्यो ठिकै पनि हो एक हिसाबले तर अब यो व्यवहारिक रूपबाट चाहिँ दुईवटा पार्टी एक बन्ने आधारहरू के हुन् तपाईँको विचारमा चाहिँ कसरी हुन्छन् पहिलो कुरो दुइटै पार्टी इतिहासमा एक्लै एक्लै यो मुलुकको नेतृत्व गर्न सकिन्छ र जनतालाई सुखी बनाउन सकिन्छ भनेर हामी लाग्यौँ अन्तिममा हामी एक्लै एक्लै सक्दैनौँ भन्ने ठाउँमा पुग्यौँ इतिहासमा दुईवटा पार्टीमध्ये कहिले कुनै ठुलो कहिले कुनै ठुलो हुँदो पनि आयौँ हामी आफू ठुलो हुँदाखेरि अलिकति उत्तेजित हुने पनि प्रक्रिया हामीले देखायौँ त्योबाट पनि हामीले शिक्षा लियौँ त्यसले पनि अन्तत कत्त हामीलाई घाटा हुँदो रहेछ जनताको ठिक ढङ्गबाट नेतृत्व गर्ने ठाउँमा हामी टिकिराख्न सक्दा रहन्छौँ भन्ने शिक्षासहित हामी आएका छौँ इतिहासका यी दुईवटा महत्त्वपूर्ण शिक्षा हुन् त्यस कारण हामी चुनावका निम्ति र यो आवादी मतलब 5 वर्ष सरकार बनाउनका निम्ति मात्रै वामपन्थी गठबन्धन गरेका थिएनौँ भन्ने एउटा साझा र व्यवहारिक बुझाइ हो हामीले अब यो मुलुकलाई वाम दृष्टिकोण वाम नीति कार्यक्रम र वाम नेतृत्वबाट नेतृत्व गर्नुपर्छ भन्ने एउटा दीर्घकालीन सोचका साथ हामी अगाडि जान खोजेको त्यसो हुँदाखेरि मेरो विचारमा अङ्कगणित मुख्य कुरो हुँदैन अब इतिहास पनि मुख्य कुरो हुँदैन र हाम्रा केही बुझाइका धरातलहरू समग्र राजनीतिकै पनि र त्यसपछि कम्युनिस्ट पार्टीहरूका पनि धरातलहरू सांस्कृतिक पक्षहरू कमजोर छन् त्यसले कहीँ न कहीँ अलिकति हामीलाई चाहिँ दायाँ बायाँ गराउन कोसिस गर्छ तर हाम्रो कुरो के छ भने वाम कोणबाट अब मुलुकलाई नेतृत्व गर्नुपर्छ त्यो भनेको तपाईँको जाने समृद्धि भनेको चाहिँ फेरि जनता उत्पादनसँग जोडिएको समृद्धि भनेको हामीले जसले तपाईँको जाने राष्ट्रियतालाई नयाँ परिभाषामा हामी उठाउन सक्छौँ जसले जनतालाई सुखी दिनतिर प्रवेश गराउन सक्छ त्यो व्यवहारिक पक्ष हो हाम्रो यो साझा बुझाइयो त्यसो भने हामी छुट्टै छुट्टै बसेर होइन पार्टी एकता गरेर हामी अगाडि जानुपर्छ भन्ने एउटा एकदमै भित्रैदेखि अनुभूत भएको विषयवस्तु हो मैले फेरि पनि भने हाम्रा धरातलहरू कमजोर भएको हुनाले ती अनुभूतहरू कहिलेकाहीँ दायाँ कहिलेकाहीँ बायाँ हुन खोज्छन् त्यसलाई ठिक ट्र्याकमा लिएर हिँड्ने दायित्व नेतृत्वको कार्यकर्ताको कयौँ सन्दर्भमा जनताको पनि हो अब त्यसपछि अब विषयवस्तु कहाँनिर आउँछ भने मेरो विचारमा फेरि पनि भन्छु सरकार तत्कालकै विषयवस्तु हो सरकार गठनको विषयवस्तु निर्वाचनको अन्तिम परिणाम आएको 35 दिनभित्र टुङ्ग्याउनुपर्छ त्यो कानुनी प्रावधान त्योभित्र टुङ्गिन्छ तर त्यही दिनभित्र पार्टी एकता नटुङ्गिन पनि सक्छ
त्यसका लागि समय लिन सक्छ त्यसको निम्ति समय लिनुस् किनभने हामीले वैचारिक सैद्धान्तिक विषयवस्तुहरु छलफल गर्नुपर्ने छ रणनीतिक कार्यनीतिको बारेमा छलफल गर्नुपर्ने छ नीति र कार्यक्रमको बारेमा छलफल गर्नुपर्ने छ नेतृत्व र समग्र तलसम्मका संगठनहरुको बारेमा हामीले छलफल गर्नुपर्ने छ र अब पहिलो जुन सन्दर्भ छ सरकार निर्माणको कुरा त्यो चाहिँ कानुन त तपाईको चाहिँ 1 महिना 35 दिन भित्र बनिसक्नु पर्ने हुन्छ त्यो चाहिँ संविधानले व्यवस्था गरे भएर तपाईहरु त्यसबाट तलमाथि गर्न सक्नुहुन्न अब यो सरकार निर्माणका सन्दर्भमा सरकार भने खाली प्रधानमन्त्री मात्रै छैन समग्र क्याबिनेट त्यसपछि राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख अनि त्यसपछि प्रदेशका सरकारहरु यो छ नि यसमा चाहिँ तपाईले भने जस्तो अब पछि एउटा पार्टी बन्ने हो जो जसरी भए पनि हुन्छ भन्ने तपाईको चाहिँ यही शब्दावलीकालाई फलो गर्नुहुन्छ या त्यसमा लेनादेना त अवश्य होला नि होइन त्यसलाई तपाईले सरल भाषामा लेनादेना भने पनि भयो पार्टी एकता भनेको मुख्य त विचार सिद्धान्त रणनीति कार्यनीति नीति र कार्यक्रम नेतृत्व हो नेतृत्व हो तर अब अहिले हाम्रो समग्र समाजको ट्रेन समग्र चाहिँ प्रचारको ट्रेन बहसको ट्रेन के छ भने को मान्छे कानेर पुग्छ को मान्छेले के पद पाउँछ अथवा कुन पार्टी दुईटा पार्टी एकता हुँदा कुन पार्टीको मुख्य नेताले कुन पद पाउँछ हो बहस अलिकति बढी बहस त्यता हुने गरेको बहसको केन्द्र तपाईहरुले बनाउनु भएको भएर अथवा पार्टीहरुले बनाएका कारणले अरु समाजका अरु अवयवहरुले त्यतैतिर केन्द्रित भयो ठीक छ यो समाजले गर्दियो हामी चोखा छम भन्न खोजेको हैन हामी पनि त्यही भित्र छौ हामी पनि त्यही भित्र छौ त्यसकारण अहिले हामी एकताको प्रक्रियामा भएको हुनाले मेरो विचारमा यो जति अप्रिय लाग्यो पनि जतिसुकै पदको लोभी नलोभी भने पनि हामी दुईटा पार्टी या अरु पार्टीहरु पनि त्यहाँ चाहिँ एकता प्रक्रियामा आउँदा फेरि मेरो विचारमा कहिले केही सरकारको सन्दर्भमा पार्टीको नेतृत्वको सन्दर्भमा हैन प्रदेशहरुको चाहिँ सरकारको नेतृत्वमा कसले गर्ने हिजोको कुन पक्ष भन्ने पनि कहिले केही जोडिन्छ नजोडिन भन्ने हुँदैन जोडिन्छ हिजो के आज त छुट्टा छुट्टै छ नि तर त्यो विषयवस्तु हाम्रो मुख्य विषयवस्तु हुँदैन मुख्य विषयवस्तु चाहिँ अब हाम्रो पुग्ने ठाउँ कहाँ हो र हिँड्ने बाटो के हो भन्ने मुख्य विषयवस्तु हुन्छ त्यसकारण त्यो विषयवस्तु पनि आउँछ पार्टी अध्यक्ष को हुने प्रधानमन्त्री को हुने प्रदेशहरुको मुख्यमन्त्री को हुने राष्ट्रपति या सभामुख को हुने यो पनि हुन्छ किनभने यो पनि गर्नै पर्छ यो विषयवस्तु पनि आउँछ तर मुख्य र केन्द्रीय विषयवस्तु यो मात्रै हुँदैन तर अब मुख्य र केन्द्रीय विषय चाहिँ यो बनाइन्छ कि तपाईहरु जनताको बीचमा भन्दा चाहिँ मुख्य विषय यो होइन सैद्धान्तिक धरातल मिल्नु पर्यो सबै विचारहरु मिलेर त्यसरी जाने पार्टी एकता र तपाईले जुन देशलाई अगाडि तर्फ लैजाने सुखी दिनतर्फ लैजाने भन्ने जुन भन्नुभयो प्रिय शब्द त्यतातिर जाने कुरा मेन भनेर भन्दाखेरि पनि बहस कहाँनिर गएर टुङ्गिन्छ भने सरकार बनाउँदा कसको पोजिसन के हुने पार्टीमा कसको नेतृत्व र अरूले कसको कसको ठाउँ के हुने भन्ने कुराले प्रायोरिटी पाउँछ यदि त्यसो नपाउँदो हो त यदि धेरै कम्युनिस्ट पार्टी हुने नै थियो नि त्यसो त राजनीतिप्रति धेरै प्रश्नहरू छन् प्रश्नहरू मात्रै छैन आलोचना र गालीहरू केन्द्रित छन् त्यो किन भइराखेको छन् भने राजनीति आफ्नो अन्तर्वस्तुबाट अलिकति च्युत भएको छ राजनीति आफ्नो जब अन्तर्वस्तुबाट च्युत हुन्छ त्यसपछि त्योप्रति आलोचना र गाली केन्द्रित हुने हो त्यसमा त्योबाट हामी पुरै मुक्त हुन्छौँ र एकदम पुरै चाहिँ साधु सन्त हुन्छौँ भन्ने ठाउँमा हामी छैनौँ यो यथार्थलाई पनि हामीले बुझ्छौँ तर हाम्रो कोसिस के हुन्छ भने लाभको पदमा जाने पहिलो प्रायोरिटी भन्दा त्यहाँ गइसकेपछि गर्ने हामीले योगदान के हो भन्ने विषयवस्तुलाई केन्द्रीय प्रश्न बनाउनुपर्छ र हाम्रो पुस्ताले कम्तीमा त्यसमा बहस केन्द्रित गर्नुपर्छ हामी त्यो दिशा छौँ कम्तीमा अब खेमलालले पनि त्यो विषयवस्तु भन्नुहुन्छ भन्ने मलाई विश्वास छ म चाहिँ त्यो विषयवस्तु केन्द्रीय विषयवस्तु बनाउनुपर्छ लाभको पदमा को जाने होइन त्यो पदमा गएर कसले ठिक ढङ्गबाट नेतृत्व गरेर चाहिँ जनतालाई सुखी दिनतिर लैजान सक्छ भन्ने कोणबाट बहस गरौँ भन्ने छ मेरो चाहिँ खिमलाल भट्टराईजी जे कुरा लेखनाथ नेउपानेजीले भन्नुभएको छ तपाईँ पनि सैद्धान्तिक रूपबाट त्योभन्दा अलग त अघि पनि भन्नुभएन फेरि पनि भन्नुहुन्न होला तर तपाईँहरूले भनेका कुरा अथवा तपाईँहरू हाम्रो पुस्ताले बहस गर्नुपर्छ भनेर जुन उहाँले उजागर गर्नुभएको छ तपाईँहरूको पुस्ताको निर्णायक भूमिका के छ तपाईँहरूको पार्टीभित्र एउटा कुरा दोस्रो कुरा चाहिँ अब मिल्ने सैद्धान्तिक रूपबाट मिल्ने भनेर अगाडि बढिसक्दाखेरि पनि व्यवहारिक पक्ष छ नि त्यहाँ पदको विभाजन बाँडफाँड भन्नेको जुन कुरा छ त्यो कसरी हुन्छ पहिला सरकारको सन्दर्भमा चाहिँ अब यो सन्दर्भमा के छ भने मुख्य कुरा त नीति सिद्धान्त कार्यक्रम नै हो तर नेतृत्व पनि कम कुरा होइन नेतृत्व पनि त्यो गम्भीर कुरा नै हो त्यसको बारेमा पनि हामीले अब देखि नै रहेछौँ नि नेतृत्वले चाहिँ नि सही नेतृत्व हुँदाखेरि देश कसरी सफल हुन्छ राजनीति कसरी सफल हुन्छ भन्ने कुरा पनि हामीले देखि नै रहेछौँ दुनियाँको इतिहास पनि हामीले हेरिरहेछौँ र अहिले के छ भने यो विषयमा पनि धेरै तानातानको स्थिति छैन जस्तो मार्केटमा बुझाइ छ नि एकदमै समस्या होला जस्तो कतिपय मिडियाहरूले पनि अलि बढी चाहिँ यसलाई उचालेको हामी देख्छौँ होइन अब एउटा करिब सर्वस्वीकार्य कुरा के छ भन्दाखेरि त्यो जनताको लेभलबाट पनि पार्टी नेतृत्वको लेभलबाट पनि
स्वीकार्य कुरा भनेको चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा चाहिँ करिब जग जाहिर छ र यसमा चाहिँ पुष्प कमल दाहाल प्रचण्डजीले पनि करिब यो कुरा चाहिँ बाहिर ल्याइ नै सक्नु भएको छ अब रह्यो पार्टीको नेतृत्वको सन्दर्भ कसरी जाने भन्ने बारेमा माओवादी केन्द्रले मुख्य पदहरूमा चाहिँ नि त्यो जिम्मेवारी बाँडफाँड हुनुपर्छ भन्ने कुरा चाहिँ माओवादी केन्द्रको अफिसियल डिसिजन जस्तो लाग्छ मलाई अब यो सन्दर्भमा अब छलफल चलि नै राखेको स्थिति हो र मलाई के लाग्छ भने यसमा अहिले पार्टी एकता भइरहँदाखेरि चाहिँ नि दुवै नेता कामरेड प्रचण्ड कामरेड केपी शर्मा ओली उहाँहरू दुवैजना हाम्रो नेता हुनुहुन्छ हामी सबैले मनैबाट भावनात्मक रूपमा हुन्छ नि यो चुनावको प्रक्रियामा चाहिँ जब उहाँहरू दुईजना सँगसँगै हिँड्नुभयो अब कामरेड प्रचण्डलाई जुन घटना आइलाग्यो त्यसले गर्दाखेरि धेरै ठाउँमा जाने अवसर त मिलेन तर जब उहाँहरू दुईजना जब चाहिँ आह्वान गर्दै हिँड्नुभयो देश आश्वस्त भयो जनता आश्वस्त भयो हाम्रो पार्टी पङ्क्ति पनि आश्वस्त भएको एउटा स्थिति बन्यो र अहिले चाहिँ सबैले दुईजना मिलेरै चलाइदिनुहोस् भन्ने त्यो खालको कसैलाई अविश्वास गरेको कुरा होइन केही समय हामी सबैले एउटा चाहिँ भावनात्मक एकता पैदा गर्नको निम्ति चाहिँ मलाई के लाग्छ भने दुईजना मिलेर सँगसँगै नेतृत्व पार्टीको नेतृत्व सँगसँगै गर्ने एउटा स्थिति बन्यो भनेदेखि त्यो अलि सहज हुन्छ कि भन्ने लाग्छ यद्यपि पार्टीभित्र यो चाहिँ छलफलकै विषय बनिरहेको छ तर कसरी जाँदा उपयुक्त होला भन्ने सन्दर्भमा मलाई चाहिँ यस्तो लाग्छ र अरू सन्दर्भमा चाहिँ सरकारकै सन्दर्भमा पनि अरू जिम्मेवारीहरूको सन्दर्भमा यसमा त निश्चित रूपमा कार्यविभाजनकै हिसाबले जान्छ कतिपय जिम्मेवारी माओवादी केन्द्रले लिने स्थिति बन्छ अब राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख मन्त्री परिषद यो धेरै जिम्मेवारीहरूको सन्दर्भ छ नि यसमा चाहिँ कार्यविभाजनकै हिसाबले चाहिँ यो अगाडि बढ्छ यो समझदारीपूर्ण ढङ्गले अगाडि बढ्छ त्यसरी जानुपर्छ र जान्छ भन्ने मलाई लाग्छ तपाईँको पार्टीभित्र यस तपाईँले जुन विषय भन्नुभयो त्यसबारेमा छलफल भइरह यसभित्र निश्चित रूपमा नेतृत्व तहमा यस विषयमा छलफल भइ नै रहेछ र हाम्रो पार्टीभित्र मात्रै होइन यो दुवै पार्टीको नेतृत्वहरूको बिचमा भने यस विषयमा पार्टी एकताको सन्दर्भमा कुरा भइरहँदाखेरि र सरकार निर्माणको सन्दर्भमा अहिलेको राजनीतिक जुन समस्याहरू छन् त्यसको बारेमा त छलफल निश्चित रूपमा भइ नै रहेछ यहाँले जुन जस्तो प्रधानमन्त्री चाहिँ तपाईँको पार्टीको अध्यक्ष जो हुनुहुन्छ केपी ओली उहाँलाई चाहिँ स्वयं प्रचण्डले नै घोषणा गरिसक्नु भएको छ भनेर बाँकी पाँच वर्षका लागि चाहिँ उहाँ प्रधानमन्त्री बन्ने अनि पार्टी अध्यक्ष चाहिँ दुवैजना मिलेर चलाउने भन्ने टाइपको मोडल तपाईँले जुन भन्नुभयो नि एमालेको आन्तरिक छलफलमा यस्ता विषयहरू यसरी जानुपर्छ भन्ने यसमा त छलफल भइ नै रहेछ धेरै नेताहरूले चाहिँ नि आफ्ना आफ्ना विचारहरू बाहिर ल्याइ नै रहनु भएको छ पार्टीको नेतृत्वको सन्दर्भमा मैले मेरो विचारलाई मैले भनिरहेको छु निर्णित विषय होइन छलफल भइरहेको विषय हो यसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ तपाईँलाई केन्द्रीय स्तरको नेता हुनुहुन्छ लामो तपाईँको त्यहाँ लगानी छ तपाईँ पनि एउटा त्यो पार्टीको हुनर नेता नै हो भने चाहिँ तपाईँ जस्तै अरू नेताको पनि भावना होला त्यो एमालेभित्र भने चाहिँ जस्तो प्रधानमन्त्री चाहिँ केपी ओली हुने भने अध्यक्ष प्रचण्ड मान्न सिङ्गल अध्यक्ष प्रचण्ड मान्न तपाईँ तयार हुनुहुन्छ तपाईँको पार्टीको पङ्क्ति होइन यसमा चाहिँ नि उहाँ हुनै हुन्न यस्तो कुरा होइन तर यति बेला चाहिँ नि हामीले पार्टी एकता गर्दै गर्दाखेरि हाम्रो पार्टीलाई हामी चाहिँ हाम्रो पार्टीको तात्पर्य नेकपा एमाले नेकपा माओवादी केन्द्र मिलिसकेपछि हामी जुन पार्टी बनाउँछौँ त्यसलाई एउटा ठुलो पार्टी बनाउन चाहन्छौँ हामी त्यसलाई बलियो पार्टी बनाउन चाहन्छौँ माओवादीले पनि जित्ने एमाले पनि जित्ने सिङ्गो कार्यकर्ता पङ्क्ति र जनता जुन चाहिँ आशावादी भएर बसेको जनता छ त्यो सबै उत्साहित हुने वातावरण कसरी बन्ला त भन्ने सन्दर्भमा मैले मेरो विचार राखेको हो र त्यसरी जाँदाखेरि एउटा चाहिँ भावनात्मक एकता पैदा हुनसक्छ र सबै एउटा उत्साहित भएर दुईजना अध्यक्ष त हुँदैन नि प्री पार्टीमा एकैजना हुन्छ नि होइन जस्तै प्रधानमन्त्री दुईजना हुँदैन अध्यक्ष पनि झन्डै एकैजना हुन्छ नि सामान्य हिसाबले हेर्दाखेरि त्यो नै हो एउटै हुन्छ सामान्य हिसाबले हेर्दा असामान्य होइन तर विशेष भनौँ न विशेष अवस्थामा चाहिँ दुईवटा एउटै हुने स्थिति पनि बन्छ हेर्दा दुईवटा छ तर एउटै बनिरहेछ त्यस्तो स्थिति पनि बन्न सक्छ त्यस्तो बन्यो भने पनि त्यो त्यसलाई हामीले चाहिँ अनौठो मान्नुपर्ने स्थिति हुँदैन खिमलालजी वास्तवमा अब तपाईँहरूलाई यो दुईटै पार्टी एकताको अभियानमा लागिराख्नु भएको भएर म लेखनाथजी कहाँ आएँ अगाडि यो अभियानमा लागिराख्नु भएको भएर हामी यो पद चाहन्छौँ हाम्रो पार्टी यो चाहन्छ भनेर भन्न अलिक खुलस्त जनताको बिचमा भन्न तपाईँलाई त्यति सहज नहुन पनि सक्छ तर अब
विषयको मुख्य एजेन्डा त्यो भए भएर त्यसमा प्रवेश गर्नुपर्छ। लेखनाथ देउपाने जसरी खिमलाल भट्टराईजीले भन्नुभयो नि दुईवटा मुख्य पदका बारेमा, तपाईँको पार्टीमा चाहिँ कसरी छलफल भइरहेछ? जस्तो बाहिर त अध्यक्षले नै कतै कुनै सार्वजनिक समारोहमा आलोपालो हुनुपर्छ भनेर भन्नुभयो भन्ने कुरा पनि आयो होइन? यसमा दुईवटा कुरो हो, म त्यो पार्टीको एउटा जिम्मेवार कार्यकर्ता भएको हुनाले पार्टीले गरेका निर्णयहरू मैले बोक्नुपर्छ हो। कमी सन्दर्भमा मेरा इन्डिभिजुअल मतहरू पनि मैले दर्ज गर्न पाउँछु, त्यो पार्टीको आन्तरिक बैठकमा होला, बाहिर पनि पाउँछु। ओके, कमी राष्ट्रिय महत्त्वको विषयवस्तुहरू पार्टीभित्र मात्रै कैद हुँदैनन्, तपाईँको आफ्नो पर्सनल विषय एकदमै। तर पार्टी सन्दर्भमा, तर अब हाम्रो पार्टीभित्र म जुन स्तरमा छु त्यो स्तर सम्बन्धमा यो विषयवस्तु यसरी छलफलमा आइपुगेको छैन औपचारिक हिसाबले। पहिलो कुरो, शीर्ष नेताहरूको तहमा छलफल भइराखेको छ, दुईवटा पार्टीको अध्यक्षको बिचमा छलफल हुने र चाहिँ आफ्ना पार्टीका शीर्ष नेताहरूको बिचमा छलफल हुने तहसम्म विषयवस्तु आइपुगेको छ, पहिलो विषयवस्तु। दोस्रो विषयवस्तु, मेरो व्यक्तिगत धारणा कुराकानी गर्नुहुन्छ भने सरकार आलोपाले गर्ने भन्ने विषयवस्तु गर्नै हुँदैन र त्यो विषयवस्तुमा प्रवेश गर्नै हुँदैन, जुन तपाईँले यस अगाडि पनि कतै भनिसक्नु एकदमै। किनभने यो विषयवस्तुलाई हामीले यो ढङ्गबाट नेतृत्व गर्छौँ, राजनीतिक थायित्वसहित यो ढङ्गबाट नेतृत्व गर्छौँ भन्ने मुद्दासहित हामी चुनावमा गएका थियौँ, जसका निम्ति हामीलाई सुविधाजनक बहुमत या दुई तिहाई मत देऊ भनेर हामीले मतदाताहरूलाई मत मागेको हो, त्यो अनुकूल हामीले मत पनि पायौँ। यहाँ आइसकेपछि अब सरकार चाहिँ फेरि खण्डित गरेर चलाउनुपर्छ, आधा यसले चलाउनुपर्छ आधा यसले चलाउनुपर्छ भन्ने विषयवस्तुमा प्रवेश गर्नु हुँदैन, त्यसले मतदाताको मनोविज्ञान र हाम्रो देशको विगतको तितो अनुभूतिलाई फेरि दोहोऱ्याउने खतरा हुन्छ, त्यसो गर्नै हुँदैन पहिलो। दोस्रो, सरकार बनाउने कुरोमा कहिलेकाहीँ गणित जोडिएको हुन्छ, तर पार्टी एकता गर्ने कुरोमा गणित कमजोर हुन्छ। सरकार बनाउनेमा गणित बलियो चाहिन्छ, यता गणित त्यति बलशाली हुँदैन, भावना हो, विचार हुन्छ, त्यहाँ सिद्धान्त हुन्छ, रणनीति कार्यनीति हुन्छ, कार्यक्रम हुन्छ, त्यसलाई ड्राइभ गर्ने नेतादेखि कार्यकर्ता हुन्छन्। मेरो कुरो कहाँनिर हो भने सरकार बनाउने काममा गणित मुख्य विषयवस्तु भएर आउँछ भने जसको गणित अलिक धेरै छ त्यो प्रधानमन्त्री हुने कुरो त्यो नेचुरल कोर्स हो जस्तो लाग्छ मलाई, जस्तो केपी शर्मा ओली, मलाई त्यस्तो लाग्छ। दुईवटा पार्टी एकता गर्ने उद्देश्यसहित हामी अगाडि जाँदै गर्दा यो दुईवटा कार्यविभाजनमा मेरो विचारमा एउटाले सरकारको नेतृत्व गरिसकेपछि स्वतः अर्को समकक्षी नेताले पार्टीको नेतृत्व गर्ने कुरो स्वतः आउँछ, मेरो कुरो यो स्वतः आउँछ। त्यसकारण मैले चाहिँ मैले पार्टीलाई सुझाव पनि राखेको छु, सुझाव राख्दाखेरि मेजर जिम्माहरू, राष्ट्रका मेजर जिम्माहरू, पार्टी अध्यक्ष र प्रधानमन्त्री, पार्टी अध्यक्ष, प्रधानमन्त्री, राष्ट्रपति, सभामुख जस्ता मुख्य जिम्मेवारीहरू हाम्रो पार्टीको तर्फबाट एमालेको अहिलेको नेतृत्वलाई, तपाईँहरूले लिने जिम्मा के हुन्, हामीले लिने जिम्मा के हुन्, तपाईँहरूले रोजेर जिम्मा लिनुहोस् त्यसपछि बाँकी रहेको जिम्मा हामी लिन्छौँ भनेर हामीले लचकतापूर्वक विषयवस्तु राख्नुपर्छ। त्यसो भयो भने मुलुकले एक प्रकारको चाहिँ आशा गर्ने ठाउँ हुन्छ हो। अब दुईवटा पार्टीका बिच तपाईँले जसरी प्रष्ट ढङ्गले कुरा गर्नुभयो नि हो, त्यसरी प्रष्टताका बिच उहाँहरूका बिच टेबल टक हुनुपर्ने समय आएन र अब आइसक्यो आइसक्यो। मैले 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 सुने अनुसार ठ्याक्कै मलाई ठ्याक्कै पार्टी अध्यक्षकै मुखबाट मैले सुने त छैन, चारवटा जिम्मेवारीहरूमध्ये एमाले दुईवटा जिम्मेवारी लियोस् रोजेर, बाँकी रहेका दुईवटा जिम्मेवारी हामी लिन्छौँ, हाम्रो पक्षबाट लिन्छौँ भनेर अध्यक्ष प्रचण्डले अब केपी ओलीलाई प्रस्ताव गर्नुभएको छ भन्ने कुरो मैले सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड कुरोबाट सुनेको छु। त्यसमा यो दिशातिर जान्छ, त्यस्तो अवस्थामा चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्री चाहिँ एमाले रोज्ने, अनि अब तपाईँले भनेको राष्ट्रपति र सभामुख चाहिँ त्यसो गरेरै अनि त्यसो गरेरै हित हुन्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ भने त्यो साझा निर्णय हुन्छ। तपाईँको पार्टीबाट चारवटा जिम्मेवारी मध्ये दुईवटा जिम्मेवारी रोजेर लिनुहोस् बाँकी रहेको हामी लिन्छौँ भन्ने प्रस्ताव गयो भने रोजेर लिने सन्दर्भमा दुईवटा लिनुभयो भने तपाईँहरूले मान्ने हुने नै, त्यो निर्णय साझा निर्णय हुन्छ होइन, साझा निर्णय नभएको त्यो निर्णय हुँदैन, साझा निर्णय भएपछि त्यो कुरो चाहिँ जे भए पनि हामी मान्ने स्थितिमा हुन्छ। चारवटा जिम्मेवारी यो गर्दा नै हामीले मुलुकलाई सही ढङ्गबाट नेतृत्व गर्न सक्छौँ, पार्टीको नेतृत्व गर्न सक्छौँ। यो पाँच वर्ष मात्र होइन, कयौँ दशक यो वामकोणबाट मुलुकको नेतृत्व गर्ने ठाउँमा हामी यो आन्दोलनलाई यो पार्टीलाई पुर्याउन सक्छौँ भन्ने निष्कर्ष भयो भने किन नमान्ने? यो त पहिलो केही वर्षको कुरा न हो, पछि त तपाईँहरूमध्ये जो पनि नेता बन्न सक्छ, त्यो भन्नुको अर्थ चारवटा पदमध्ये दुईवटा तपाईँहरू रोजेर लिनुहोस् भन्नुको अर्थ त्यहाँभित्र धेरै अर्थ छ जस्तो लाग्छ मलाई। जस्तो तपाईँको जुन लेभल छ त्यो पार्टीभित्रको, त्यहाँसम्म छलफल आइपुगेन भनेर तपाईँले भनिरहँदाखेरि पनि तपाईँ त्यसो भनौँ न औपचारिक रूपबाट जनताको बिचमा टेलिभिजनमा त्यसो भन्दाखेरि पनि तपाईँले जे विषय उठान गर्नुभएको छ सम्भवतः तपाईँको पार्टी पङ्क्तिभित्र यो छलफल नभएको विषय त होइन होला भने यो खालको सोच, यही सोचका साथ तपाईँको नै हामीले सामान्य अर्थमा के बुझ्नुपर्छ भने मलाई लागेको पार्टी एकताको सन्दर्भमा अलिक फरक छलफल हुन्छ, तर सरकार गठन गर्ने सन्दर्भमा या राज्यका महत्त्वपूर्ण चाहिँ जिम्मेवारी लिएर सन्दर्भमा प्रधानमन्त्री र पार्टी अध्यक्ष
एउटा भाग होला अथवा फरक फरक भाग होलान् एक हिस्साको पार्टी एकता फरक भनेर भन्नुभयो फेरि नहीं पार्टी एकताको बारेमा छलफल गर्दा पदको विषयवस्तु हामी चौथो विषयवस्तु बनाउँछौं कुरु भन्नुभयो हामीले यो कुरो गर्नै पर्छ विचार र सिद्धान्त पहिलो कुरो हामी गर्छौं कार्यदिशा र मतलब रणनीति र कार्यनीति दोस्रो विषयवस्तु बनाउँछौं एकताको सवाल हो त्यसपछि तपाईको चाहिँ नीति र कार्यक्रम तेस्रो विषयवस्तु बनाउँछौं नेतृत्व चौथो विषयवस्तु बनाउँछौं यो सरकारसँग जोडिएर आउँदा यो एकै ठाउँमा आउँदै अलि गजेङ मजेङ जस्तो त भयो नै गजेङ मजेङ भए पनि प्रधानमन्त्री र पार्टी अध्यक्ष एक भाग होला चाहिँ तपाईको सभामुख र चाहिँ मेरो विचारमा चाहिँ राष्ट्रपति एक भाग होला भने चाहिँ जस्तो विभिन्न कारण परिस्थितिले 2048 सालदेखि निरन्तर तपाईँको पार्टी जस्तो कहिले टुक्रा कहिले एकीकरण कहिले ठुलो पार्टी कहिले सानो भइकन पनि त्यो एउटा समूह अथवा मेजर समूहको नेतृत्व चाहिँ तपाईँको पार्टीका वर्तमान अध्यक्षले जुन गरिराख्नु भएको छ 48 भनेपछि 2, 3, 4, 6, 26 वर्ष भइसक्यो भने अहिले चाहिँ उहाँ यस्तो मनोविज्ञानमा हुनुहुन्छ अथवा तपाईँहरू पनि यस्तो मनोविज्ञानमा हुनुहुन्छ कि दुईवटा पार्टी एक गर्ने सन्दर्भमा उहाँ सेकेन्ड स्तरको नेता अथवा पार्टीभित्र मूल नेतृत्व बिना पनि उहाँ बस्न सक्नुहुन्छ भन्ने अवस्थामा हुनुहुन्छ होइन मैले त्यसरी अहिले बुझेको छैन अब प्रचण्ड 26 वर्ष एउटा पार्टीको मुख्य नेता भावनाले अध्यक्ष भावनाले फेरि पनि अध्यक्ष हुनुपर्छ भन्ने लजिक गरेर त त्यो बलशाली लजिक हुँदैन नै मैले चाहिँ खैर मनोविज्ञान मनोविज्ञानको कुरा गरे खैर त्यो बलशाली तर्क हुँदैन त्यसले हामी कार्यकर्ताहरूले त्यो तहको बहस गरेर मजा पनि हुँदैन स्वयं नेताहरूले सुन्नुभयो भने उहाँहरूलाई पनि त्यो मजा हुँदैन होला जनताले पनि यो मजा मानेर सुन्दैन त्यसकारण अब कुरो के हो भने अहिलेको आवश्यकता खड्ग ओलीको के हो र प्रचण्डको के हो मुलुकका निम्ति के हो र पार्टी कार्यकर्ता र समग्र जनताको चाहिँ निम्ति प्रचण्ड कहाँ बसेर काम गर्नुपर्ने हो खड्ग ओली कहाँ बसेर काम गर्नुपर्ने हो भन्ने विषयवस्तु चाहिँ हामीले छुट्याउने टुङ्ग्याउने कार्य विभाजन गर्ने विषयवस्तु जस्तो लाग्छ मलाई अब खिमलाल भट्टराईजी यो जुन पार्टी एकताको सन्दर्भ छ सरकार निर्माणको सवालमा त मोटामोटी सरकारको नेतृत्व मूल विषय जुन छ त्यो चाहिँ अब केपी ओलीले गर्ने सन्दर्भमा तपाईँहरू दुईजना पनि सहमत हुनुहुन्छ र उहाँको पार्टीका अध्यक्षले पनि घोषणा गरे पछि भावेर आलै पालो गऱ्यो भने पनि पहिला केपी ओलीले नै पालो पाउनुहुने जस्तो देखिन्छ होइन यद्यपि आलो पालोमा जनताले पनि त्यो रुचाएको छैन तपाईँहरूले पनि त्यो भन्नुभयो आलो पालो गर्नुहुन्न भनेर अब जुन पार्टी एकताको सवाल छ पार्टी एकता गर्दै गर्दा अब तपाईँको पार्टीको एउटा पोजिटिभ पक्ष मान्नुपर्छ कि 4, 5, 5 वर्षमा महाधिवेशन भएको छ र महाधिवेशनबाटै नीति र नेतृत्वको छनौट महाधिवेशनले गरेको छ जस्तो एउटा सांसद बन्नु अथवा मन्त्री बनाए जत्तिकै एउटा पार्टीको केन्द्रीय कमिटी आउनु तपाईँलाई त्यति नै ठुलो दुःख गरेर आउनु भएको छ होइन जबकि माओवादीको चाहिँ आयोजक कमिटी बनेर अलिकै लामो समयदेखि ऊ चुस्त हुन सकिराखेको छैन उसको चुस्तता अझै आउन सकेको छैन भने चाहिँ अहिले पार्टी एकताको सन्दर्भ आउँदै गर्दा तपाईँको पार्टीमा यस अगाडिको महाधिवेशनमा विचारको बहसमा जो नेताहरू संलग्न हुन्थ्यो उहाँहरूका दुई छुट्टा छुट्टै अन्तर्वार्ता पढाएको थिएँ मैले एकजनाले भन्नुभयो अब यो जबज पनि हुँदैन यो 21 शताब्दीको नौलो जनवाद पनि हुँदैन अब नयाँ हिसाबबाट हामी अगाडि बढ्छौँ भनेर भन्नुभयो सायद एउटा नेताले अर्को नेताले भन्नुभयो जबज जनताको बहुदलीय जनवाद जो अहिलेको तपाईँहरूको अख्तियार गरेको सिद्धान्त छ त्यो सिद्धान्तमा त्यो सिद्धान्तलाई प्रचण्डले स्वीकार गरिसक्नु भएको छ माओवादीले स्वीकार गरिसकेका छ भन्ने उहाँको अन्तर्वार्ता आएको छ यो खास कुरा के हो चाहिँ अब यसमा कसरी हुने हो मलाई के लाग्छ भने घनश्याम भुजाल र शङ्कर पोखरेलको अन्तर्वार्ता घनश्याम भुजाल कमरेडले कसरी चाहिँ नि यो जनताको बहुदलीय जनवादको च्याप्टर क्लोज भयो भनेर भन्नुभयो उहाँले भिडियोै छ है फेरि कुन सन्दर्भमा भन्नुभयो मैले त्यो हेरेको छैन तर मलाई के लाग्छ भने जनताको बहुदलीय जनवाद आजको सन्दर्भमा नेपालको यो मार्क्सवाद हो नेपालको सन्दर्भमा यो मार्क्सवाद हो हाम्रो मार्गदर्शक सिद्धान्त हो र यसले चाहिँ हाम्रो क्रान्तिलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा मार्गदर्शन गरिरहेछ हामी कुन बाटोबाट अगाडि बढ्छौँ त संसारमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा अख्तियार गरेका दुईवटा बाटा छन् एउटा सशस्त्र सङ्घर्षको बाटो एउटा शान्तिपूर्ण जनताको अभिमतबाट चाहिँ अगाडि बढ्ने बाटो र आज जनताको बहुदलीय जनवादले स्वीकार गरेको बाटो भनेको शान्तिपूर्ण जनआन्दोलनको बाटो हो र जनताको अभिमतबाट सरकार निर्माण गर्ने जनताको हित गरेर आफ्ना एजेन्डाहरूलाई स्थापित गरेर अगाडि बढ्ने बाटो हो प्रतिस्पर्धामा जितेर आएर आज चाहिँ हामीले यो बाटोलाई अख्तियार गरिरहेछौँ यसलाई चाहिँ जनताको बहुदलीय जनवादले मार्गदर्शन गरिरहेछ र अब हामी जुन समृद्धिको बाटोमा अगाडि बढ्ने कुरा गरिरहेछौँ यो समृद्धिको बाटोमा अगाडि बढ्दै गर्दाखेरि र हामीले जुन समाजवाद निर्माण गर्ने अभिष्ट तय गरेका छौँ नेपालको संविधानले समाजवाद उन्मुख अर्थतन्त्र अख्तियार गर्ने
समाजवादमा पुग्ने बाटो देखाएको छ हामी त्यस अनुरूप अगाडि बढ्दै छौ भने अब आजको सन्दर्भमा वर्ग सम्बन्धलाई स्थापित गर्ने कुरा नेपाललाई समृद्धिको बाटोमा हिँडाउने कुरा हामी चाहिँ जसरी जनताको अभिमतबाट अगाडि बढ्दै छौ र यो सबै चीजलाई जनताको बोधले जनवादले मार्गदर्शन गरिरहेछ भने हामी त्यसैबाट हिँडिरहेका छौँ भनेदेखि कसरी यो यसको च्याप्टर क्लोज हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छैन मेरो विचारमा यो जनताको बोधले जनवादको च्याप्टर यसका मान्यताहरू यसले अख्तियार गरेको सैद्धान्तिक पक्ष नीतिगत कार्यक्रमिक पक्ष जुन छ यो त च्याप्टर ओपेन भयो भन्ने मैले देख्छु र यो च्याप्टर ओपेन भएको छ हामीले यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने हो नेपालको राजनीतिलाई मार्ग निर्देशन गर्ने कुनै व्यवस्थित सिद्धान्त छ भने त्यो जनताको बौद्धिक जनवाद हो र हाम्रो सन्दर्भमा यो नै मार्क्सवाद हो विचार र नेतृत्वका सन्दर्भमा तपाईँहरूको पार्टीभित्र पनि अहिले पनि दुई लाइन सङ्घर्ष छ भन्ने कुरा जगजाहेर छ दुनियाँलाई थाहा छ त्यो छलफल हुन सक्छ तर सैद्धान्तिक रूपबाट पनि तपाईँहरूको महाधिवेशनमा यस प्रकारको बहस भएको थियो तर पारित भएर अब जनताको बौद्धिक जनवाद फेरि पनि त्यही सिद्धान्तलाई तपाईँहरूले उ गर्नुभयो होइन भने जनताको बौद्धिक जनवादभित्रै पनि केही यसका बुझाइका सन्दर्भमा व्याख्या गर्ने सन्दर्भमा अघिल्लो महाधिवेशनमै तपाईँले जुन नेताको नाम लिनुभयो उहाँहरू लगायतको टिमले छुट्टै बहस आरम्भ गरेका थियो नेतृत्वका सन्दर्भमा जुन छ अब त्यहाँ पनि अलग अलग खेमा छ जस्तो उहाँ घनश्याम भूषाल लगायतका नेताहरूको एउटा टिम छ तपाईँ पार्टी अध्यक्षको टिमसँग सायद नजिक हुनुहुन्छ त्यो एउटा टिम छ छुट्टै भने यसमा अन्यथा छ मैले भन्न खोजेको भने चाहिँ दुईटा पार्टी तपाईँहरूको पार्टीलाई ड्राइभ गरिरहेको सिद्धान्त त तपाईँहरूले अहिले अख्तियार गरेको जबज नै हो निश्चित रूप तपाईँहरू त्यसलाई नेपालको मार्क्सवाद मानिराख्नु भएको छ र अब त्यो ओपेन भयो भन्नुहुन्छ तर अब दुईवटा एउटै लक्ष्यसहितका अलग अलग प्रोसेसमा हिँडेका दुईवटा पार्टीबीच एकीकरण हुने सन्दर्भमा सैद्धान्तिक एउटा कन्क्लुजनमा पुग्दा चाहिँ च्याप्टर क्लोज भयो भनेर भन्नुभएको कि उहाँले होइन उहाँले कुन सन्दर्भमा कसरी भन्नुभयो उहाँसँग छलफल भएको एकीकरण गर्दा भिडियोमै भन्नुभएको छ उहाँले पार्टीभित्र यसमा चाहिने कुनै डिबेट छैन जनताको बहुदलीय जनवादलाई नेकपा एमालेभित्र स्वीकार गर्ने मान्ने यसलाई अगाडि बढाउने यस अनुरूप अगाडि बढ्ने सन्दर्भमा हाम्रो पार्टीभित्र कुनै डिबेट छैन कुनै द्वन्द छैन सवालै होइन नि अब माओवादी केन्द्रसँग पार्टी एकता गर्दा कसरी गर्ने भन्ने कुरा माओवादी आज जुन हिसाबले चाहिँ अगाडि बढ्दैछ जुन हिसाबले चाहिँ आजको राजनीतिमा ऊ चाहिँ जसरी लिड गरेर अगाडि आइरहेछ यो सब हेर्दाखेरि जनताको बौद्धिक जनवादको मान्यताभन्दा माओवादी बाहिर देख्नुहुन्छ कसैले देख्नुहुन्छ शान्तिपूर्ण जनआन्दोलनको बाटो जनआन्दोलनभन्दा आज त जनताको अभिमतबाट निर्वाचित भएर देश चलाउने सरकार सञ्चालन गर्ने सरकारमा आइसकेका छ अब यो बाटोबाट के माओवादीले हामी बाहिर जान्छौँ भनेर माओवादीले भन्छ निश्चित रूपमा भन्दैन जनताको बौद्धिक जनवादको मान्यताभन्दा बाहिर मैले माओवादी अहिले छ मलाई त्यस्तो लाग्दैन त्यस कारणले यो विषयमा सैद्धान्तिक विषयमा त्यति धेरै हाम्रो छलफल हुन्छ अथवा बहस होला मलाई त्यस्तो लाग्दैन तर यो विषयमा छलफल हुन्छ भने पनि हामी यही कारणले यसमा हाम्रो चाहिँ द्वन्द्व छ त्यस कारणले पार्टी एकता नगर्ने कतिपय विषयवस्तुहरूमा छलफल हुन सक्ला तर त्यही कारणले अहिले भर्खरै पार्टी एकता हुँदैन भन्ने मलाई त्यस्तो लाग्दैन महाधिवेशनसम्म हामी छलफल गर्दै अगाडि जान सक्छौँ हामी ओपन छौँ नि छलफल गर्दै अगाडि जान सक्छौँ जस्तो अब पार्टीभित्र तपाईँ चाहिँ तपाईँ आफै स्वयं पनि यस्ता सैद्धान्तिक बहसहरूमा अलिकति बढी कलम चलाउनुहुन्छ बोल्नुहुन्छ विचार राख्नुहुन्छ एउटा सैद्धान्तिक दखल राख्ने नेताका रूपमा तपाईँ परिचित भइसक्नु भएको छ एक हिसाबले भन्यो भने अब तपाईँहरू कम्युनिस्ट पार्टीका मान्छेहरू चाहिँ अथवा कम्युनिस्ट पार्टी चाहिँ अहिलेसम्म अलग अलग भएका चाहिँ बाहिर भित्र जेसुकै कारण भयो भने बाहिर पनि त्यस्तै बाहिर चाहिँ यस्तै यस्तै सिद्धान्तका साना साना चुरा कुराहरू साना साना शब्दहरूका सन्दर्भमा विभाजित भएर अलग अलग पार्टी बनेर बसिराख्नु भएको थियो आजसम्म होइन अहिले चाहिँ तपाईँहरू दुईवटा पार्टी अलिक ठुलो त्यो पनि मिल्ने कुरा गर्दा अरू बाँकी चाहिँ हराउन पनि सक्छन् यदि ठुला पार्टीहरू मिलेपछि बाँकीले समर्थन गर्लान् सैद्धान्तिक आधार चाहिँ के हो तपाईँहरू पार्टी एकीकरण हुने चाहिँ अब सिद्धान्त र नेतृत्व दुइटै कुरा मान्नु पहिलो कुरो फरक पार्टीहरूले अवलम्बन गरेका मार्गनिर्देशक सिद्धान्त विचार नीति तथा कार्य अथवा रणनीति र कार्यनीतिहरू अर्को पार्टीले हुभौ मान्ने कुरो एकता हुँदैन हो एकताको त्यो आधार हुँदैन एउटा पार्टी अर्कोमा मिसिने हुन्छ अथवा कोप हुने हुन्छ त्यस कारण हामी पार्टी एकता गर्दैछौँ या एकले एकलाई अर्कोमा विलय गर्दैछौँ भन्ने विषयवस्तु चाहिँ सम्बन्धित छ
त्यसकारण पार्टी एकता गर्ने हो, पार्टी विलय गर्ने होइन। पार्टी एकता गर्ने हो भने विगतका हाम्रा सबै विषयवस्तुहरू छलफलका विषयवस्तु हुन्छन्, तर निर्णय हुँदैन। निर्णय भयो भने त्यो मेरो विचारमा साझा सम्पत्तिको रूपमा निर्णय हुन्छन्, पहिलो कुरो। दोस्रो कुरो, नेपाली समाज आज कहाँ छ भन्ने विषयवस्तु आजको अध्ययन, अनुसन्धान, बहस र नेपाली कम्युनिस्ट आन्दोलनको दिशासँग जोडिएको विषयवस्तु हो। नेपाली समाज आज कहाँ छ? अर्धसामन्ती अर्ध औपनिवेशिक छ, या पुँजीवादी समाज भइसक्यो, या यो दलाल पुँजीवाद हो, या कयौँ हाम्रा साथीहरूले भनेको जस्तो समाजवाद आइसक्यो। हामी यो नेपाली समाजको निरूपण गर्ने ठाउँमा छौँ। त्यसकारण अघिल्लो पुस्ताका नेता र विशेष त पछिल्लो पुस्ताका नेताहरूले नेपाली समाज आज कहाँ छ आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले भन्ने विषयवस्तुको एउटा अन्वेषण गर्नुपर्नेछ, एउटा निष्कर्ष दिनुपर्नेछ। त्यो आधारमा हामी के चाहिँ मार्गनिर्देशक सिद्धान्त अवलम्बन गर्छौँ भन्ने विषयवस्तुको निरूपण हुन्छ। घनश्याम भुषालले यो मुलुक अर्धसामन्ती अर्ध उपनिवेशिक हुँदा फेरि जब जोको चाहिँ कार्यक्रम हामीले जब अपनाएको थियौँ, जब यो पुँजीवादी समाज भयो, पुँजीवादी देश भइसक्यो भने त्यसको सान्दर्भिकता सिद्धियो भनेर उहाँले व्याख्या गर्नुभएको छ। त्यो एउटा बहसको विषय, समय अगाडि बढ्यो भन्नुभएको हो, त्यो होला। अब तेस्रो विषयवस्तु चाहिँ मलाई लागेको, मेरो धारणा के छ भने एमाले या आजको माओवादी, मैले हिजोको भनेको थिएँ, आजको माओवादी शास्त्रीय मार्क्सवादी कोणबाट कम्युनिस्ट पार्टी होइन, होइन। कयौँ सन्दर्भमा यिनीहरूमा बुर्जुवा चरित्र देखिन्छ, वाम पार्टी भन्न सकिन्छ, अलि चाम्रिएर चाम्रिएर वाम पार्टी भन्न सकिन्छ, कम्युनिस्ट पार्टी छैन। त्यसो हो भने हामी दुईवटा पार्टी एकता भइसकेपछि बनाउने पार्टी कस्तो बनाउँछौँ? कम्युनिस्ट पार्टी बनाउँछौँ, वाम पार्टी बनाउँछौँ, या बुर्जुवा पार्टी, या एउटा सोसल डेमोक्राट पार्टी बनाउँछौँ? कस्तो पार्टी बनाउँछौँ भन्ने आधारमा हामी सिद्धान्तको बारेमा छलफल गर्छौँ। कस्तो बनाउने बनाउनु पर्छ? मेरो विचारमा आज हामीले म्याक्सिमम कोसिस गर्ने, दुईवटा पार्टी एकता भइसकेपछि नाम जे राखे पनि, झन्डा जे राखे पनि, यो वाम पार्टी हुन्छ। तर हाम्रो उद्देश्य, हाम्रो कोसिस, हाम्रो बहस, हाम्रो आगामी यात्रा कम्युनिस्ट पार्टी बनाउने हुनुपर्छ। त्यो कम्युनिस्ट पार्टी उसले सधैँ सशस्त्र आन्दोलनको कुरो पनि गर्दैन, उसले सधैँ तपाईँको चाहिँ शान्तिपूर्ण सहअस्तित्वको कुरो पनि गर्दैन। त्यसमा त्यो कम्युनिस्ट पार्टी, साँच्चै कम्युनिस्ट पार्टी हामीले बनाउने हो भने उसले यसलाई कार्यनीतिको रूपमा अवलम्बन गर्छ, समाजका विकासका चरणहरूसँगै कयौँ शान्तिपूर्ण ढङ्गबाट अगाडि जानुपर्ने हुन्छ, कयौँ यस्तो सन्दर्भ आउँछ, यस्तो चाहिँ वर्गहरूको बिचमा टकराव आउँछ, एउटा वर्गले अर्को वर्गलाई निल्ने तहसम्म जाँदा आफ्नो वर्गको सुरक्षाको निम्ति उसले बल प्रयोगको सिद्धान्त पनि अवलम्बन गर्नुपर्छ। अन्त्यमा नेउपानेजी जस्तो अघि भट्टराईजीले भन्नुभयो नि, अब अहिले जुन तपाईँ आफैले पनि भन्नुभयो, चरित्रका हिसाबले चाहिँ शास्त्रीय कम्युनिस्ट पार्टी हामी दुइटै होइनौँ भनेर भन्नुभयो, अनि अर्को चाहिँ अब व्यावहारिक रूपबाट जुन कार्यनीतिको कुरा छ, कार्यनीति पनि त शान्ति सम्झौता यता आइसके पछाडि निर्वाचनका माध्यमबाट चाहिँ श्रेष्ठता हासिल गर्ने, जित्दा सरकारको नेतृत्व गर्ने, हार्दा प्रतिपक्षको कुर्सीमा गएर बस्ने, जुन सैद्धान्तिक खासमा राजनीतिलाई अगाडि बढाउने, मूल अगाडि बढाउने सन्दर्भको जुन कुरा छ, अरू त भित्र अरू थुप्रै सैद्धान्तिक बहसहरू होला, सपाट बाहिरबाट हेर्दा मुलुक चलाउने सन्दर्भमा तपाईँले लिएको अख्तियार छ नि, त्यो चाहिँ एमाले लिएको अख्तियार गरेको नीतिभन्दा के फरक छ? नै मेरो हाम्रो पछिल्लो छलफल कहाँनिर छ भने शास्त्रीय, तपाईँहरूमा विवाद किन होला भन्न खोजेँ कि मैले, ठिक छ यो कुरो, हामी अहिले शास्त्रीय मार्क्सवादबाट कम्युनिस्टको तहमा पनि छैनौँ। आजको दुनियाँमा कम्युनिस्ट हुनका निम्ति यो यो विषयवस्तु हुनुपर्छ भन्ने निर्केवल गर्ने ठाउँमा नि हामी पुगेका छैनौँ। यो दुविधामा नेपाली कम्युनिस्ट आन्दोलन, मेरो विचारमा दुनियाँका कम्युनिस्ट आन्दोलनहरू छन्। आजको दुनियाँमा 200 वर्ष अगाडि, 150 वर्ष अगाडि स्थापित भएका मान्यताहरू बोकेर मात्रै कम्युनिस्ट पार्टी भइदिने हो, या आजको सन्दर्भमा कम्युनिस्ट पार्टी भनेको यो हो, यो यो अन्तर्वस्तु भयो भने कम्युनिस्ट पार्टी हुन्छ, कम्युनिस्ट पार्टीको सदस्य हुन्छ भनेर हामीले डिक्लियर गर्न पनि नसकिराखेको स्थिति। त्यसकारण यो अन्तर्विरोधमा नेपाली कम्युनिस्ट आन्दोलन फस्दै जाँदा या उत्रदै जाँदा आगामी दिनको यात्रा के होला भन्दा, एउटा मोडल जनताको जनमतबाट अथवा जनताले दिएको मतबाट बहुमत आए सरकार चलाउने, अल्पमत आए प्रतिपक्षमा बस्ने भन्ने नयाँ कुरो होइन, यो उहिलेको कुरो हो। त्यही त है, यो उहिलेको कुरो हो। एमाले अलि अगाडिदेखि प्रयोग गर्दै आयो यसलाई, माओवादीले त्यसलाई फेभराइज गर्दै पनि आएको छ, माओवादीले त्यसलाई सैद्धान्तिक हिसाबले स्वीकार गरेको स्थिति छैन, यसलाई उसले कार्यनीतिकै रूपमा चाहिँ अहिलेसम्म व्याख्या गरेको छ, आफ्नो डकुमेन्टहरूमा कार्यनीतिकै रूपमा उसले राखिराखेको छ। अब हामी पार्टी एकता पछाडि
यो विषयवस्तुलाई कसरी स्वीकार गर्छौं भन्ने विषयवस्तु कार्यनीतिले थ्योरा जस्तो हुनुपर्छ। स्वीकार्य विषयवस्तु होइन, यो बहसको विषयवस्तु हुनुपर्छ। भने यसको मतलब एकताका लागि चाहिँ समय लाग्न सक्ने देख्नुहुन्छ तपाईहरु दुवै जना? एकताको निम्ति छलफल हुन गर्नुपर्छ। एकता अलिकति दीर्घकालीन बनाउनका निम्ति पनि धैर्यतापूर्वक छलफल गरेर विषयवस्तु माझामाझ गर्नुपर्छ। यसमा के छ भने हामीले सैद्धान्तिक पक्षहरू, वैचारिक कुराहरू जुन छन् ती विषयहरूलाई छलफल गर्दै निरूपण गर्दै जान सकिन्छ। महाधिवेशनसम्म पुग्दाखेरि एउटै पार्टीभित्र पनि छलफल हुन्छ, एउटै पार्टीभित्र पनि छलफल हुनसक्छ। तर अहिले यति बेला मूल विषयवस्तुहरूमा समझदारी गर्दै हामी चाहिँ एकता गरेर जानुपर्छ। यसमा ढिलाइ गर्नु हुँदैन। हामीले जनताको बिचमा पार्टी एकताको जगमा यो चुनावी तालमेल गरेर अगाडि बढेको हो। जनताको बिचमा हामी त्यो चिजलाई अगाडि बढाएको छौँ भनेदेखि आज चाहिँ यस्तो विषयवस्तुहरूमा हामी चाहिँ छलफल गर्दाखेरि अब एकता गरेर छलफल गर्दै टुङ्गोमा पुग्ने गरी चाहिँ अगाडि जानुपर्छ। त्यही नै आजको एकताको लागि सही बाटो हुनसक्छ भन्ने मलाई लाग्छ। अब जाने बाटो पनि त्यही नै भन्ने लाग्छ। हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र विचारका लागि यहाँ दुवैजनालाई धन्यवाद छ। धन्यवाद। साधारण दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ माओवादी केन्द्रका नेता लेखनाथ नेउपाने र नेकपा एमालेका नेता खिमलाल भट्टराईसँग। पार्टी एकता र सरकार निर्माण र वाम गठबन्धनको भविष्य यी मेजर विषयसँग केन्द्रित भएर उहाँहरूसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।